नमस्ते साउनको महिनामा जन्मिनेहरूको स्वभाव यस्तो भदौको महिनामा जन्मिनेहरूको स्वभाव उस्तो भनेर एकजना गुरुले टिकटकमा भिडियो बनाउनु भएको रहेछ अनि त्यसको कमेन्ट सेक्सनमा हेर्दै गएको हाम्रो त्यो साउनमा जन्मिने भदौमा जन्मिनेहरू जति पनि जुन जुन महिनाको भिडियो बनेको थियो उहाँहरूको साउनेहरू एक हौँ भदौरेहरू एक हौ चैतेहरू एक हौँ भनेको बडा गजब गजबका कमेन्टहरू रहेछन् अब लाइक कमेन्ट अथवा त्यो आफ्नो त्यो अलिकति कमाउने हिसाबले बनाएका व्यवसायिक भिडियोमा त लाइक कमेन्ट ठिक होला तर ज्योतिषको दृष्टिमा त यो त फेल हो नि कसरी भनेदेखि अब साउनको महिनामा जन्मिओस् या भदौको महिनामा जन्मोस् एउटा मान्छे या दुईवटा मान्छे जन्मिने त होइन थुप्रै मान्छेहरू जन्मिन्छन् अब साउनको महिनामा जन्मे पनि भदौको महिनामा जन्मे पनि त्यो एउटा स्वभावले या एउटा नक्षत्रले त्यो महिनामा जन्मिने सबै मान्छेहरूलाई समेट्न सम्भव छ सम्भवै छैन सिधा कुरामा बताइदिन्छु चन्द्रमा साढे दुई दिनसम्म एउटा राशिमा बस्छ अर्थात् चौन्न घन्टामा चन्द्रमाले राशि परिवर्तन गर्छ साढे दुई दिनकै हिसाब गर्ने हो भने पनि लगभग अठाइस दिनसम्ममा त चन्द्रमा बाह्रै राशिमा घुमिसक्छ भनिसकेपछि चाहे तपाईँ साउनमा जन्मेको हुनुहोस् चाहे भदौ अस जुनसुकै महिनामा तपाईँ जन्मेको हुनुहोस् त्यो महिनामा चन्द्रमाले चाहिँ आफ्नो एउटा सर्कल पुरा गर्छ भनिसकेपछि त साउनमै मानौँ न ल तपाईँ साउनमै जन्मेको हुनु हुनुहुँदो रहेछ साउनको एक गते चन्द्रमा जुन राशिमा छ तिन गते त्यो राशिमा हुँदैन पाँच गते त्यो राशिमा हुँदैन हरेक चौन्न घन्टामा चन्द्रमाले राशि परिवर्तन गर्छ भनिसकेपछि अब मेष राशिमा जन्मेको मान्छेलाई मेष मङ्गलले आफ्नो आर्मीको जस्तो स्वभाव दिएको हुन्छ यदि जन्मकुण्डलीमा चाहिँ उसको मङ्गल खराब रहेनछ भने अब त्यही पाँच दिन छ दिनपछि जन्मेको मिथुन राशिको मान्छेलाई फेरि त्यही साउनकै महिनामा जन्मेको रहेछ भने पनि बुधले त फेरि मिथुन राशिको स्वामी बुध हो बुधले त फेरि इन्टेलिजेन्ट त्यो स्वभाव दिन्छ अब महिना एउटै हो साउनै हो एउटा आज जन्म्यो एउटा छ दिनपछि जन्म्यो एउटाको मेष राशि भयो एउटाको मिथुन राशि भयो भनेपछि मेष राशिको मङ्गल आर्मीको जस्तो त्यति साह्रै खासै विचार नगर्ने एकदम क्विक रेस्पोन्स गर्ने झटपट एक्सन गरिहाल्ने स्वभाव दियो मङ्गलले त्यही पाँच छ दिनपछि जन्मेको मान्छे जसको चाहिँ मिथुन राशि छ त्यो मान्छेलाई त फेरि बुधले त झटपट एक्सन नगर है क्विक रेस्पोन्स नगर विचार गर्नुपर्छ बुध भनेको बुद्धि हो बुद्धि प्रयोग गर्नुपर्छ भन्ने खालको स्वभाव दियो यदि जन्मकुण्डलीमा बुध खराब छैन भने भनिसकेपछि साउनको महिना होस् या फागुनको महिना होस् जुनसुकै महिना होस् चन्द्रमा त आफ्ना भारै राशिमा घुम्नु दिइराखेको हुन्छ भनिसकेपछि अब चन्द्रमाले जुन जुन राशिमा जान्छ र जुन राशिमा मान्छे जन्मेको छ त्यो राशिको स्वामीले दिएको स्वभावलाई चाहिँ इग्नोर गरेर ठ्याक्कै महिनाले स्व दिएको स्वभावलाई मान्न सकिन्छ अनि त्यसपछि महिनाको स्वभाव कसरी दिने साउनको महिनालाई चारको अङ्क मानेर चन्द्रमाको स्वभाव दिने कि अथवा त्यो महिनाको जुन देवता छ उसको स्वभाव दिने कि अथवा नक्षत्र जुनमा जन्मेको छ त्यो नक्षत्र यसको स्वभाव दिने कि होइन कन्फ्युजन भएन भनिसकेपछि त यो महिनाको पछि लागेको चक्करमा चाहिँ धेरै गुरुहरूले के गरिदिनुभयो भनेदेखि राशिलाई चाहिँ ठक्रक्कै बिर्सिदिनु भयो त्यसो हुनाले यो चाहिँ फलानु महिनामा जन्मेका मान्छे यस्ता हुन्छन् भिस्कानु महिनामा जन्मेका मान्छे यस्ता हुन्छन् भनेर पछाडि नलाग्नुहोस् तपाईँलाई ज्योतिषको आधिकारिक अवधारणा जान्नु म जान्नै मन छ चा भने चाहिँ मेन कुरा भनेको चाहिँ चन्द्रमा तपाईँ कुन राशिमा जन्मिनु भएको थियो चन्द्रमा प्रधान हो त्योभन्दा पनि सूक्ष्म अध्ययन भनेको चाहिँ तपाईँको चाहिँ जन्मकुण्डली हेरेर तपाईँको जन्मकुण्डली लग्नेसको कुराहरूदेखि लिएर जन्मकुण्डलीको समग्र विवेचना हो एउटै दिनमा एउटै एकै दिनमा जन्मेका मान्छेहरू एउटै टाइममा जन्मेका मान्छेहरू पनि अक्षांश र देशान्तरको फरकले गर्दाखेरि पूर्व र पश्चिममा जन्मेका मान्छेहरूको पनि अथवा डिग्री वाइज हुन्छ नि त्यो जुन ग्रहहरूको अवस्थिति फरक पर्दिएर त्यसले दिने स्वभाव अलगै हुन्छ भने एउटा महिनामा तिसदेखि बत्तिस दिनमासम्म जन्मेका मान्छेहरूको स्वभाव एउटै हुन्छ केही होइन त्यस्तो यस्ता भिडियोहरूको पछाडि नै नलाग्नुहोस् जन्मकुण्डली देखाउनुहोस् शोभामाफै थाहा पाउनुहुन्छ ओम नमः शिवाय